हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हाम्रो टपिक रहेको छ रिअरेन्जमेन्ट अफ कार्बोकेटायन। लङ टाइम पछि आज भिडियो बनाउँदैछु है त। कार्बोकेटायनको रिअरेन्जमेन्ट कसरी हुन्छ, मेन कुरा चाहिँ तिमीहरूले थाहा हुनुपर्ने भनेको कार्बोकेटायनको बेसिकहरू हो हैन त। कार्बोकेटायनको बेसिकहरू हामीले कभर गरिसकेका छौँ युट्युबमा नभए पनि हाम्रो सुपर हन्ड्रेड टिममा। आज चाहिँ हामीले के गर्न खोजेको भनेको रिअरेन्जमेन्ट अफ कार्बोकेटायन चाहिँ कसरी हुन्छ, रिअरेन्ज भनेको के हो, रिअरेन्जमेन्ट भनेको के हो, किन यस्तो हुन्छ भन्ने कुरा सबै कुरा गर्छौँ है त। यसको बारेमा सबभन्दा पहिला अलिकति बेसिक कुरा थोरै जानु है त। थोरै बेसिक कुरा भन्दाखेरि कार्बोकेटायन भनेको के हो, नामबाटै थाहा हुन्छ, नामबाटै प्रष्ट छ। कार्बो भनेको कार्बन, क्याटायन भनेको पोजिटिभ चार्ज। कार्बनमा पोजिटिभ चार्ज भयो भने त्यसलाई भनिन्छ कार्बोकेटायन। कार्बोकेटायन के हो, एउटा कार्बोकेटायन भनेको रियाक्टिभ अथवा रियाक्सन इन्टरमिडिएट हो। के हो, रियाक्टिभ अथवा रियाक्सन इन्टरमिडिएट हो। यसको मिनिङ के हो, एउटा रियाक्सनमा रिएजेन्टबाट प्रोडक्ट बन्छ। रिएजेन्ट हुन्छ, समथिङ रिएजेन्ट हुन्छ पक्कै पनि रियाक्सनमा, त्यसपछि के भन्छ, रियाक्सन भइसकेपछि प्रोडक्ट बन्छ। तर यो सबै प्रोसेसहरू है, सबै रियाक्सनहरू डाइरेक्टली हुन्छ भन्ने हुँदैन। कुनै प्रोसेसहरू कस्तो हुन्छ भने धेरै कुनै प्रोसेसमा इन्टरमिडिएट बन्छन्, बिचमा केही एउटा इन्टरमिडिएट बन्छ, कुनैमा चाहिँ बन्दैन। अनि रिएजेन्टबाट सुरुमा चेन्ज हुन्छ इन्टरमिडिएटमा, रियाक्टिभ अथवा रियाक्सन इन्टरमिडिएटमा, अनि त्यसपछि इन्टरमिडिएट बल्ल प्रोडक्टमा चेन्ज हुने। अब कार्बोकेटायन पनि त्यस्तै हो। अब हाम्रो अर्ग्यानिकमा स्पेसल भनेको कार्बोकेटायन, कार्बोनाइन, फ्री रेडिकल, कार्बन, नाइट्रोजनहरू चाहिँ मेन टाइपको हाम्रो रियाक्टिभ इन्टरमिडिएट्सहरू हुन्। अरू पनि हुन्छन्, हामीले हाम्रो लेभलमा पढ्नुपर्ने चाहिँ त्यति हुन् है त। अनि अर्को कुरा के भन्छु भने म इन्टरमिडिएट हुन्छ नि, रियाक्सन इन्टरमिडिएट जति स्टेबल प्रोडक्टको इल्ड त्यति धेरै हुन्छ। प्रोडक्टको इल्ड जति धेरै रियाक्सन इन्टरमिडिएट स्टेबल भयो नि, त्यति धेरै चाहिँ हाम्रो प्रोडक्टको इल्ड हुन्छ के। सो जति धेरै इन्टरमिडिएट स्टेबल त्यति धेरै हाम्रो रियाक्सन फास्ट पनि हुने भयो, रियाक्सन स्पोन्टेनियस नेचुरली अकर हुने भयो। यदि दुईवटा रियाक्सनमा सेम इन्टरमिडिएट बनेछ, ल कार्बोकेटायन भन्ने इन्टरमिडिएट बनेछ भने, यदि फर्स्टको कार्बोकेटायन चाहिँ मोर स्टेबल छ भने फर्स्टको प्रोडक्टको चाहिँ बढी इल्ड हुन्छ सेकेन्डको भन्दा चाहिँ के, त्यस्तो हो है त। अब हामीले अलिकति कुरा गरिन्छ, अब रिअरेन्जमेन्टको बारेमा हामी डाइरेक्ट कुरा गर्छौँ। यो बेसिक कुराहरू हामीले कभर गरिसकेको छौँ है त। रिअरेन्जमेन्ट अफ कार्बोकेटायन भनेर लेखेका छौँ। यसको मेन पोइन्टहरू के लेख्नुपर्छ भने, सबभन्दा थाहा हुनुपर्ने भनेको इट इज ओन्ली फर कार्बोकेटायन, कार्बोनाइन, फ्री रेडिकल, कार्बन, नाइट्रोजन कुनै पनि यो पोसिबल छैन। इट इज ओन्ली फर कार्बोकेटायन, कार्बोकेटायनमा मात्रै यो पोसिबल छ। अनि यो किन हुन्छ त, यो हुने भनेको छ जति धेरै स्टेबल इन्टरमिडिएट भयो त्यति राम्रो हो नि त। त्यसले गर्दाखेरि इट अकर्स फर गेनिङ स्टेबिलिटी गेन हुनको लागि चाहिँ यो अकर हुन्छ। अब कार्बोकेटायनको सिम्पली इन्टरमिडिएट कार्बोकेटायनको हामीले स्टेबिलिटीको कुरा गऱ्यौँ भने, मैले भने इट इज ओन्ली फर कार्बोकेटायन, नट फर फ्री रेडिकल, नट फर कार्बोनाइन अर एनी अदर इन्टरमिडिएट। यो हुने भनेको जस्ट कार्बोकेटायनको लागि हो। अब कार्बोकेटायन भनेको सबभन्दा बढी स्टेबल कुन हुन्छ, अब बेन्जाइलिक राम्रो हुन्छ, ट्रोपाइलियम केटायनहरू राम्रो हुन्छन्, तर त्यसको बारेमा हामीले कुरा गर्दैनौँ। सिम्पल अहिले चाहिँ 3 डिग्री इज ग्रेटर देन 2 डिग्री इज ग्रेटर देन 1 डिग्रीको मात्रै कुरा गर्छौँ। यो भनेको के हो त, 3 डिग्री कार्बोकेटायन भनेको के हो भनेर छोटकरीमा भन्नुपर्दा, मैले तिमीहरू इक्जाम्पल दिएर बुझाउँछु। ल हेर त, CH3 भयो, यहाँ पोजिटिभ चार्ज आयो। यो भनेको कार्बनमा पोजिटिभ चार्ज छ भनेपछि यो कार्बोकेटायन हो। यो बिचको कार्बन छ नि, यो बिचको कार्बनलाई कतिवटा कार्बनले घेरेको छ त, अथवा कतिवटा कार्बन चाहिँ डाइरेक्टली अट्याच छ त हाम्रो कार्बोकेटायनसँग, C+ भने त एउटा, दुईवटा, तिनवटा भनेपछि त यो 3 डिग्री भयो। अनि त्यसपछि कुन हुन्छ, 2 डिग्री भनेपछि त CH3 यहाँ प्लस हाल्यो नि, यो कति डिग्री भयो त, हाम्रो यो बिचको C+ छ नि, C+ डाइरेक्टली अट्याच कतिवटासँग छ त, एउटा, दुईवटासँग छ भनेपछि त कति डिग्री, 2 डिग्री। अनि त्यसपछि
3 डिग्रीलाई टर्सरी कार्बोकेटाइन भन्न सकिन्छ, 2 डिग्रीलाई सेकेन्डरी, 1 डिग्रीलाई प्राइमेरी पनि भन्न सकिन्छ अर्को नाम गरेर। अब प्राइमेरीको कुरा गऱ्यौँ भने CH3 CH2 CH2 प्लस भनेको। अब हेर त हाम्रो C प्लससँग डाइरेक्टली अट्याच कार्बनको कतिवटा छ? एउटा मात्रै छ नि त, यो दुईवटा त, यो त डाइरेक्टली अट्याच छैन नि त, हाम्रो यो मात्रै डाइरेक्टली अट्याच छ भनेपछि त 1 डिग्री भयो, एउटा मात्रै भएपछि भनेपछि त सबभन्दा बढी 3 डिग्री, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री, यिनीहरू तिनवटामा है त। अब हामी थोरै थोरै अगाडि बढिन्छ। अब तिमीहरूलाई कार्बोकेटाइन इन्टरमिडिएट भएको कुराहरू अलिअलि जानकारी गराउँछ है त। कार्बोकेटाइन रिएक्सन इन्भल्भिङ कार्बोकेटाइन इन्टरमिडिएट, रिएक्सन्स इन्भल्भिङ कार्बोकेटाइन इन्टरमिडिएट। हेर त कार्बोकेटाइन इन्टरमिडिएट भएको मेजर अर्गानिक रिएक्सनहरूको हामीले कुरा गर्छौँ है त, इम्पोर्टेन्ट रिएक्सनहरू। ल हेर त इलिमिनेसन रिएक्सन, हामीले यो सबै कुराहरू कभर गरिसकेका छौँ है। रिएक्सन्स यो पनि E1 मा, E2 मा हुँदैन, E1 मा चाहिँ टु फर्म अल्कोहल। इलिमिनेसन रिएक्सन भन्नु के पनि होइन, समथिङ इज इलिमिनेटेड, टु फर्म एल्किन्स, टु फर्म्स एल्किन्स फ्रम अल्कोहल्स। हेर त अल्कोहलबाट एल्किन बन्दाखेरि चाहिँ के फर्म हुँदो रहेछ? कार्बोकेटाइन इन्टरमिडिएट फर्म हुँदो रहेछ। अब यसको लागि हामीले प्रोडक्टहरू के चाहिन्छ भन्ने कुराहरू सबै हामीले गरिसकेका छौँ। सिम्पली के इलिमिनेट हुनु पर्ला त? अल्कोहल भनेको कस्तो होला त? सिम्पल इक्जाम्पल भनेको CH3 CH2 OH, मैले इथेनलको कुरा गरेँ। यसलाई एल्किन भनेको त के हो? CH2 डबल बोन्ड, CH2 लिगम एउटा भनेपछि त यहाँबाट हेर है, यहाँबाट चाहिँ यहाँबाट OH, यहाँबाट CH3 मा त 3टा H हुन्छ नि, 3टा मध्ये 2 एउटा चाहिँ बाहिर निक्लिने भनेपछि त यसलाई CH2 अनि त्यसपछि यसलाई H लेख्दा पनि बिग्रिँदैन नि त, लास्टमा 3टै हुन्छ भनेपछि त यो इलिमिनेट भएपछि माइनस वाटर, वाटर इलिमिनेसन भएपछि एल्किन बन्छ। यो रिएक्सनमा चाहिँ सुरुमा कार्बोकेटाइन इन्टरमिडिएट बन्छ। अरू रिएक्सन भनेको पनि छन्। अरू रिएक्सन भनेको त इलेक्ट्रोफिलिक एडिसन रिएक्सन अफ एल्किन्स एन्ड एल्काइन्स, यो भयो अर्को। अर्को भनेको चाहिँ इम्पोर्टेन्ट भनेको फ्रेडल क्राफ्ट अल्काइलेसन अफ बेन्जिन पढिन्छ नि। बेन्जिनमा CH3 अथवा RCl भन्ने ग्रुप इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 हाल्यो भने अल्काइल बेन्जिन बन्छ। फ्रेडल क्राफ्ट अल्काइलेसन हो, फ्रेडल क्राफ्ट अल्काइलेसन बन्छ नि हो। यो रिएक्सन पनि के भएर बन्छ त? कार्बोकेटाइन इन्टरमिडिएट बनाएर बन्छ। अनि त्यसपछि अर्को भनेको मेजर इम्पोर्टेन्ट हेलो अल्केनको रिएक्सन SN1, SN2 मा बन्दैन, SN2 मा छुट्टै हुन्छ, त्यसमा ट्रान्जिसन स्टेट बन्छ, तर SN1 मा चाहिँ कार्बोकेटाइन इन्टरमिडिएट बन्छ। सेकेन्ड अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले SN1 र SN2 लाई एकदम मजाले बुझ्नेवाला छौँ, हामीलाई चाहिने टाइपको है त। अब यति कुरा गऱ्यौँ हामीले कार्बोकेटाइनको बारेमा, अलिअलि यो रिएक्सनहरू पनि मेन रिएक्सनहरू पनि देखिहाल्यौँ है त। मैले तिमीहरूलाई जस्ट ब्रिफ यत्तिकै भन्नु पर्दाखेरि के हो भने, एउटा A भन्ने हामीसँग रिएजेन्ट छ भने यो के भन्छ? B भन्छ, सरी A भन्ने फाइनल्ली गएर B भन्ने हो, अथवा मैले A भन्ने रिएजेन्ट लिएँ भनेर है, A भन्ने मैले रिएजेन्ट लिएँ भने यो फाइनल्ली बन्ने हो, के बन्ने हो? प्रोडक्ट बन्ने हो के। यो प्रोडक्ट कसरी हुन्छ त? जस्तै यो रिएक्सनमा लेटेस्ट कन्सिडर कार्बोकेटाइन इन्टरमिडिएट छ भने सुरुमा A भनेको कार्बोकेटाइनमा चेन्ज हुन्छ। कार्बोकेटाइन भनेको सिम्पल C+ लेखेर मैले डिनोट गरिदिएँ, कार्बोकेटाइनमा चेन्ज हुन्छ। यदि यो चाहिँ मोर स्टेबल कार्बोकेटाइनमा जान पोसिबल छ भने यो चाहिँ रिएरेन्जमा जान्छ। रिएरेन्ज इफ पोसिबल मात्रै, पोसिबल भए मात्रै रिएरेन्ज गर्छ तिमीले, नभए गर्दैनौ है। पोसिबल कतिखेर हुन्छ हुँदैन भन्ने कुरा म एकछिनमा भन्छु। भनेपछि त रिएरेन्ज इफ पोसिबल भनेर मैले यसलाई C1+ लेखेँ भने यो रिएरेन्ज भएर C2+ भन्ने कार्बोकेटाइन बन्न सक्छ। अनि कन्डिसन के हुनु पर्यो? C1+ भन्दा C2+ चाहिँ मोर स्टेबल हुनु पर्यो, नभए त किन रिएरेन्ज हुने? जहिले पनि रिएरेन्ज हुँदाखेरि स्टेबिलिटी बढ्नुपर्छ। मैले यहाँ लेखिसकेको छु पोइन्ट, इट अकर्स फर गेनिङ स्टेबिलिटी। यदि तिम्रो स्टेबिलिटी बढेको छैन भने तिमीले रिएरेन्ज गर्न पाउँदैनौ। अनि त्यसपछि यो C2+ भन्ने चाहिँ अनि बल्ल गएर C2+ ले चाहिँ हाम्रो प्रोडक्ट दिन्छ। टाइप्स अफ रिएरेन्जमेन्टको बारेमा कुरा गरौँ। टाइप्स अफ रिएरेन्जमेन्ट भनेको 3टा छ।
टाइप्स अफ रिअरेन्जमेन्ट आर अफ 3 टाइप्स के हुन् भन्दाखेरि 1 मा हुन्छ हाइड्राइड सिफ्ट भनेको हाइड्राइड आयन भनेको H- आयन। सेकेन्डमा मिथाइल सिफ्ट भनेको CH3- को सिफ्टिङ अथवा रिअरेन्जमेन्ट। 3 मा फिनाइल सिफ्ट भनेको बेन्जिनमा एउटा हाइड्रोजन निकाल्यो भने यसलाई बल्ल फिनाइल सिफ्ट भनिन्छ है, H+ निकाल्यो भने है। कतिले कन्फ्युजन हुन्छ बेन्जिनबाट एउटा H+ निकाल्यो भने बेन्जाइल बन्छ भन्ने कन्फ्युजन हुन्छ, बन्दैन, फिनाइल बन्छ है। बेन्जाइल भनेको त अर्कै ग्रुप हुन्छ, CH2+ वाला टाइपको ग्रुप हुन्छ है, CH2। ल टाइप्स अफ रिअरेन्जमेन्ट पनि हामीलाई थाहा भयो। यति कुराले चाहिँ रिअरेन्ज हुन सक्दो रहेछ। अब हामीले डाइरेक्ट बुझ्ने भनेको इक्जाम्पलबाट। अब यसको लागि मैले कतिखेर पोसिबल हुन्छ भन्ने कुरा कन्डिसन भन्छु भनेको थिएँ। यसको एउटा कन्डिसन भनेको के हो भने ओन्ली 1,2 सिफ्ट 1 बाट 2 मा फर्स्टबाट सेकेन्डमा मात्रै सिफ्ट अलाउड हुन्छ, इज अलाउड। आसपासको कार्बोकेटाइनमा मात्रै सिफ्टिङ अलाउड हुन्छ, त्योभन्दा अरू सिफ्टिङ अलाउड हुँदैन। यो कुरा यो हामीले बुझ्छौँ अझै यसको बारेमा। अनि अर्को भनेको स्टेबिलिटी त मस्ट इन्क्रिज हुनु पऱ्यो। स्टेबिलिटी इन्क्रिज भएन भने त रिअरेन्ज गराएर त के काम लाग्यो, किनकि हामीलाई त चाहिएको के हो त मस्ट स्टेबल कार्बोकेटाइन हो। फेरि मस्ट स्टेबल कार्बोकेटाइन चाहियो भन्दैमा त जे पायो त्यही गर्न पनि पाइएन। के मात्रै गर्न पाइयो 1,2 सिफ्टिङ मात्रै गर्न पाइयो। यसको बारेमा हामीले बुझ्छौँ है त अझै। अब इक्जाम्पलबाट हेर्छौँ ल। 1 नम्बरमा हेऱ्यौँ भने के हुन्छ ल हेर त CH3 CH2 CH2+ भन्ने छ ल। यो भन कति डिग्री कार्बोकेटाइन हो, यो 1 डिग्री कार्बोकेटाइन। किन 1 डिग्री हो, एउटा मात्रै कार्बन छ डाइरेक्टली अट्याच भएको भनेपछि त 1 डिग्री कार्बोकेटाइन हो। यदि यसमा हेर है त, यदि यसमा 1,2 हाइड्राइड सिफ्ट गऱ्यौँ भने हेर है, यसलाई कसरी गर्न सकिन्छ भने CH2+ मैले के बिचको CH2ले के लिन सक्छु भने मैले यतापट्टि पनि H यतापट्टि पनि H लेख्न पाइहाल्यो, एउटै कुरा हो। हेर के हुन्छ है, यो हाइड्रोजन छ नि, यो हाइड्रोजनले यहाँ भएको यो बोन्डमा भएको दुईटै इलेक्ट्रोन लिएर बाहिर निस्किन्छ। यो लिगेपछि के हुन्छ, यहाँ H- बन्छ। यो H- छ नि, यो H- गएर यो प्लस भएकोनिर गएर टाँसिन्छ। भएपछि के हुन्छ ल भन त CH3CH भयो। यहाँ हेर त, यहाँ त कार्बनको इलेक्ट्रोन हो नि, यो वाला कार्बनको इलेक्ट्रोन त हाइड्रोजनले लिएर गइदिएछ भनेपछि त कार्बनमा कस्तो चार्ज आउने भयो, पोजिटिभ चार्ज आउने भयो। अनि त्यसपछि CH2+ छ नि, यहाँ प्लस छ अनि यो H- छ इलेक्ट्रोन बोकेर गइरहेछ भनेपछि त यो प्लस माइनस क्यान्सिल हुने भयो। अनि त्यसपछि यहाँ के हुने भयो, CH3 हुने भयो। भनेपछि त हेर त हाम्रो कति डिग्री थियो सुरुमा 1 डिग्री थियो, अहिले कति डिग्री भयो त यो 1 डिग्री, सुरुमा 1 डिग्री, यो चाहिँ 2 डिग्री भयो। भनेपछि त स्टेबिलिटी गेन भयो नि त, यो त मोर स्टेबल भयो नि त। भनेपछि त दिस रिअरेन्जमेन्ट इज गुड। यसरी रिअरेन्ज गर्न सकिन्छ। हेर है त। अब अर्को इक्जाम्पल लिएर गरौँ। अर्को इक्जाम्पलमा हेर त ल CH3 CH2+ CH3 भयो। अब यसमा हेर त, यसमा के गर्न सकिन्छ भने यसमा त अब यो कार्बनसँग त हाइड्रोजन त छैन भनेपछि त हाइड्राइड सिफ्ट त यसमा पोसिबल छैन। यसमा त के छ, मिथाइल छ भनेपछि त 1,2 मिथाइल सिफ्ट गर्न सकिन्छ। यो गरेपछि के हुन्छ ल हेर त, ल तलको मिथाइललाई हेर मैले, यो मिथाइल छ नि, यो मिथाइलले के गर्ने भयो भने यो दुइटै इलेक्ट्रोन लिएर आफू निस्किने भयो। निस्केपछि के हुन्छ, CH3- हुन्छ। यो माइनस कहाँ जान्छ त, यो प्लस पता जान्छ, अट्र्याक्सन हुन्छ नि त माइनस र प्लसको। भनेपछि त CH3 के मागिरहने भयो, CH3 ती मागिरहने भयो। यो कार्बनको यो छ नि इलेक्ट्रोन, यो त मिथाइल ग्रुपले लगिदिएछ भनेपछि त यसमा पोजिटिभ चार्ज आयो। अनि त्यसपछि यतापट्टि के हुने भयो त CH2 भयो। अनि त्यसपछि यो CH3 गएर जोडिने भयो। भनेपछि त हेर त सुरुमा कति डिग्री थियो यो भनेको त 1 डिग्री कार्बोकेटाइन हो, किनभने यो C+ को साइडमा एउटा मात्रै कार्बन छ डाइरेक्टली अट्याच्ड। यो माथिको त डाइरेक्टली अट्याच होइन नि त, यिनीहरू त एउटा मात्रै डाइरेक्टली अट्याच छ भनेपछि 1 डिग्री कार्बोकेटाइन भयो। अब सेकेन्डमा हेर त, सेकेन्डमा कति डिग्री भएको छ 1। यो कार्बोकेटाइन भनेको त 1 2 3 तीनवटासँग डाइरेक्टली जोडिएको छ भनेपछि
3 डिग्री कार्बोकेटाइन भयो। भनेपछि स्टेबिलिटी गेन भयो कि भएन? स्टेबिलिटी गेन भयो। भनेपछि यो मोर स्टेबल भयो। भनेपछि यसरी रिअरेन्जमेन्ट हुन सक्यो है त। अब थर्ड नम्बरमा हेरौँ है त, फिनाइल सिफ्टको बारेमा हेरौँ है त। फिनाइल सिफ्टमा हेरौँ त ल। एउटा फिनाइल सिफ्टमा के गर्न सकिन्छ भने CH2 प्लस अनि त्यसपछि यहाँ पनि पिएच भनेको त्यो बेन्जिनको ग्रुप हो है। पिएच भनेको कस्तो ग्रुप हो भने यस्तो ग्रुप हो है। यो ग्रुप हो पिएच ग्रुप भनेको। अनि त्यसपछि यहाँ पनि पिएच लेख्थेँ। अब यसलाई हेर त, अब यसलाई पनि गरौँ। यसमा त हेर त न मिथाइल छ, न यस बिचको कार्बनसँग के छ, न मिथाइल छ न हाइड्रोजन छ। यसमा त फिनाइल ग्रुप मात्रै छन्। भनेपछि त यो पिएचले के गर्छ त, यहाँ भएको दुईटै इलेक्ट्रोन जान्छ, यहाँ गएर के भन्छ पिएच माइनस बन्छ। पिएच माइनस गरेर कहाँ जोडिन्छ, यहाँ गएर जोडिन्छ। भनेपछि त के लेख्न पाइन्छ, पिएच लेख्न पाइयो, सी पिएच भयो। अब यसको इलेक्ट्रोन यसको दुईटै इलेक्ट्रोन लेख्दैछ, दुईटै इलेक्ट्रोन। यो त यसकै इलेक्ट्रोन भयो, यो माथिको इलेक्ट्रोन चाहिँ कार्बनको इलेक्ट्रोन एउटा लैदिएपछि त कार्बनमा पोजिटिभ चार्ज आउने भयो। अनि त्यसपछि CH2 पिएच बन्ने भयो। भनेपछि त हेर त, यो भनेको कति डिग्री थियो सुरुको, यो भनेको 1 डिग्री थियो। यो 1 डिग्री कार्बोकेटाइन थियो। तर पछि कति बन्यो हेर त, पछि बन्यो 3 डिग्री कार्बोकेटाइन। पिएचमा खै कार्बन बनाउला, पिएच भनेको त यस्तो ग्रुप होइन र। हेर त राम्रोसँग, CH2 पिएच। पिएच भनेको त कस्तो हो भन त, यस्तो भयो हेर त। अनि पिएच ग्रुप भनेको भनेपछि त यहाँ नि कार्बन छ, यहाँ नि कार्बन छ। भनेपछि त यो त तिनटासँग डाइरेक्टली अट्याच छ। भनेपछि यो 3 डिग्री भयो। प्लस अर्को एउटा कुराले पनि स्टेबिलिटी गेन गरिरहेछ, द्याट इज रेजोनेन्स। होइन त, यहाँनिर भएको प्लस चार्ज केसँग रेजोनेन्स खेलिएको छ त हेर त, यो बेन्जिन रिङसँग, यताको पनि बेन्जिन रिङसँग रेजोनेन्स खेलिएको छ। भनेपछि त हामीले के गर्न सक्यो, यसमा त 3 डिग्री प्लस रेजोनेन्सले यसलाई के गर्यो, स्टेबिलाइज गर्यो। भनेपछि त मोर स्टेबल बनाइदियो। भनेपछि त दिस रिअरेन्जमेन्ट इज पोसिबल। अब एउटा लास्ट इक्जाम्पल लिगौँ। हाम्रो नेपाली सिलेबसमा यस्तो खासै धेरै चाहिँ सोध्दैन, तर कहिलेकाहीँ सिम्पल क्वेसन सोधिदिन सक्छ। सिम्पल क्वेसन बिगार्नु भएन। 4 नम्बर हेर है त, त्यही पनि रियाक्सनको माध्यमबाट सोध्न सक्छ। एउटा इक्जाम्पल गरौँ र हामीले। ल हेर त, जस्तै यो भयो भने के गर्ने, ल हेर त। अब तिमीलाई हेर है, यो कार्बनसँग के छ, हाइड्रोजन पनि छ, मिथाइल पनि छ। अब के गर्ने होला, यस्तो बेला के गर्ने थाहा छ, यसको लागि एउटा अर्डर छ। यसको एउटा अर्डर जान्न पऱ्यो। सबभन्दा बढी भनेको एच माइनस सिफ्टिङ गराउन सकिन्छ, प्रायोरिटी हो क्या एउटा। एच माइनस, त्यसपछि आउँछ पिएच माइनस भनेको फिनाइल सिफ्टिङ, त्यसपछि मिथाइल सिफ्टिङ। भनेपछि त अब कुन गराउँछौ त, हाइड्राइड सिफ्ट गराउँछौ भनेपछि त के लेख्छौ, 1,2 हाइड्राइड सिफ्ट लेख्छौ यहाँ। अनि त्यसपछि त यहाँनिर भएको दुईटै इलेक्ट्रोन यसलाई दिएर पठाउँछौ, यहाँ के भन्छ त एच माइनस भन्छ। एच माइनस यहाँ गएर अट्याक गर्छ। अनि त्यसपछि त अघिकै जस्तै भयो, CH3C। अब यसमा कार्बनमा पोजिटिभ चार्ज आउने भयो, किनभने हाइड्राइडले इलेक्ट्रोन लिएर गइदिएछ। अनि त्यसपछि यता आयो CH3। भनेपछि यो कति डिग्री भयो त, यो 3 डिग्री भयो। यो कति डिग्री थियो, 1 डिग्री थियो। भनेपछि त यो स्टेबिलिटी के भयो त, इन्क्रिज भइरहेछ। भनेपछि त दिस रिअरेन्जमेन्ट इज पोसिबल। अब एउटा क्वेसन गरौँ हामीले है त। एउटा क्वेसन के गर्न सकिन्छ भने, बेन्जिन रियाक्ट्स विथ, इम्पोर्टेन्ट क्वेसन हो है, एन प्रोपाइल क्लोराइड इन प्रेजेन्स अफ एनहाइड्रस कुन त, AlCl3। रियाक्सन याद आएको होला तिमीहरूलाई, टु गिभ प्रिडोमिनेन्टली ए नम्बरमा लेखौँ एन प्रोपाइल बेन्जिन, बी नम्बरमा लेखौँ आइसोप्रोपाइल बेन्जिन, सी नम्बरमा लेखौँ 3 प्रोपाइल 1 क्लोरो बेन्जिन। र अक्षरले तल तल भएर नराम्रो भयो है। डी नम्बरमा लेखौँ नो रियाक्सन। यसै हामीले क्वेसन गर्न पऱ्यो। ल एकचोटि ट्राई गर। म तिमीहरूलाई हिन्ट के दिन सक्छु भने, दिस इज फ्रेडल क्राफ्ट एल्काइलेसन।
है त। सजिलो छ, एकदमै सजिलो। मैले अलिकति माथि सिफ्ट गरिदिन्छु। यो छ नि यहाँ चिताउने गर्मीले गर्दा यस्तो भएको के है। हेर त, बेन्जिन रियाक्ट्स विथ एन प्रोपाइल क्लोराइड। तिमीले सुरुमा रियाक्सन कुन जान्न पर्यो। दिस रियाक्सन इज फ्रेडल क्राफ्ट अल्काइलेसन कि एसाइलेसन? अल्काइलेसन। फ्रेडल क्राफ्ट अल्काइलेसन हो भनेपछि त यसको रियाक्सन इन्टरमिडिएट के भन्छ? कार्बोकेटायन भन्छ। कार्बोकेटायन भन्छ भनेपछि त एन प्रोपाइल क्लोराइडको के गर्न पऱ्यो? कार्बोकेटायन बनाउनु पऱ्यो। कस्तो बन्दा त? एन प्रोपाइल भनेको कस्तो हो? CH3 CH2 CH2 Cl हो। अब यसको कार्बोकेटायन बनाउँदाखेरि के गर्ने त? यहाँबाट बोन्ड ब्रेक गर्ने, Cl मा माइनस, यहाँ प्लस। अब यो कार्बोकेटायनलाई के गर्न पऱ्यो? यसो चेक गर्न पऱ्यो। कार्बोकेटायन त सेल्फ रिअरेन्जमेन्ट हुनसक्छ नि त, यदि रिअरेन्ज पोसिबल भयो भने त। भनेपछि त पोसिबल छ कि छैन हेर त। यसबाट हाइड्राइड सिफ्ट पोसिबल हुन्छ। हामीले 1 नम्बरमा गरेको इक्जाम्पल छ नि, यो यही नै हो। यो बनेर के भन्छ ल हेर त, यो तिमीहरूको लागि होमवर्क जस्तै भयो होइन त, तिमीहरूले गर्न सक्नु पऱ्यो। हेर त, CH3 CH प्लस अनि त्यसपछि CH3 भन्छ, यो 2 डिग्री बन्छ। अनि त्यसपछि त के हुन्छ? बेन्जिन हुन्छ नि, बेन्जिन हुन्छ नि। यहाँ बेन्जिनको यो यहाँ गएर के हुन्छ त? यो बेन्जिनमा गएर यो गएर के गर्छ? अट्याक गर्छ। यहाँ गएर यसरी जोडिन्छ। अनि त्यसपछि CH3 CH3 यसरी जोडिन्छ। अब यसको नाम के भयो? तिमीहरूले यत्तिकै नगरे अब यो रिअरेन्जमेन्ट पढेनौ भने के हुन्छ भने तिमीले डाइरेक्ट लगेर यो CH3 CH2 CH2 प्लसलाई लगेर बेन्जिनमा जोडिदिन्छौ अनि तिम्रो एन्सर आउँछ एन प्रोपाइल बेन्जिन, तर विच इज रङ होइन त। अनि अब चाहिँ के आयो त हेर त, यो भनेको त 2 पोजिसनमा फिनाइल ग्रुप आछ भनेपछि यो आइसो प्रोपाइल बेन्जिनको फर्मुला हो। भनेपछि त बी नम्बर इज आवर करेक्ट एन्सर। होप यु लाइक द भिडियो। नेक्स्ट भिडियो SN1 र SN2 को एकदमै कन्सेप्चुअल पार्टबाट गरिन्छ। त्यतिखेरसम्म राम्रोसँग पढ, राम्रोसँग इन्जोय गर।